इम्रो भने त्यहाँ एकाडेमीको एकाडेमीले गरेको राष्ट्रिय गायत्री महोत्सव कार्यक्रममा देखाएको हाम्रो प्रस्तुति हो। त्यो हाम्रो दोस्रो प्रस्तुति थियो मह जोडी बनिसकेपछिको। पहिलो बैङ्केश्वर पनि देखाएको थियौँ, त्यसमा यमुलो पनि देखाएको हौँ। त्यो बेला गाह्रो थियो आसीबेङ्ग पञ्चायत टाइममा देखाउनलाई। सत्यमोहन जोशी दाई सदस्य सचिव हुनुहुन्थ्यो त्यस बेला, अनि उहाँले हामी मुनासभाको कार्यक्रम हेरेर, मुनासभाले नेपाल भाषा हामीले कमी कम्पिटिसन गर्थ्यौँ, अनि त्यसमा एकपल्ट उहाँलाई हामीले मुख्य अतिथि गरेर बोलाएको थियौँ। त्यो मुनासभाको कार्यक्रम हेरेपछि उहाँले चाहिँ हो यसलाई त राष्ट्रिय स्तरमा लानुपर्छ भनेर अर्को सालदेखि 32 सालदेखि उसमा एग्रिमा सुरु हुनुभयो। अनि त्यो बेला हामीले पनि यमलोक कमिक देखाएको थियौँ, दर्शकले एकदम रुचाएको थियो। त्यो बेला पोलिटिकल पार्टीहरू प्रतिबन्धित थिए, अनि त्यो बेला भर्खर खुलेको थियो। त्यस कारण बिपी कोइराला, गणेश मान सिंहज्यू, मनमोहन कोइराला, मनमोहन अधिकारी उहाँहरू पनि यहाँ आउनुभएको थियो। राजा रानी चिफ गेस्ट हुनुहुन्थ्यो होइन, सुरुवात थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो टाइमको बेग्लै बेग्लै रमाइलो थियो, बेग्लै रमाइलो। व्यङ्ग दिन नपाउने बेलामा हामीले छल्लै छल्लै व्यङ्ग गर्दाखेरि हामीलाई हाम्रो व्यङ्गमा कान ठाडो पारेर एकदम ठ्यान्डेर हेर्थ्यो। सतर्क भएर बोल्नु पर्थ्यो हामीले पनि, बडा थुन्दिएर कि समातिर तिमीबाट स्टेज समातिर लैजाला कि भन्ने डरै डरमा प्रोग्राम गर्नुपर्थ्यो। त्यो बेला अर्कै अब डर त्रास र रमाइलो, बेग्लै रमाइलो खालको थियो, एकदम राम्रो भयो। त्यो साइड राम्रो साइडमा परेको थियो। हामीले अलगअलग कमिक बनाएर लगेको थियौँ राष्ट्र ब्याङ्कको सिल्भर जुब्लीको दिनमा होइन, तर राजा रानी चिफ गेस्ट हुनुभएको हुनाले 90 मिनटभित्र सबै प्रोग्राम देखाउनु पर्ने कारणले गरेर दुईजना अलगअलग देखाउनु भ्याइएन। अनि रुबी जोशी दाई, गायक रुबी जोशी दाईले तिमीहरूको दुईजनाको एउटै गरेर गर न, त्यसो गर्नु पऱ्यो भनेर उहाँले सजेस्ट गरेपछि हामीले दुईजनाको एउटै गरेर बैङ्केश्वर देखाएको एकदम राम्रो भयो। ब्याङ्क सम्बन्धी ब्याङ्क गरेर बनाएर देखाएको एकदम राम्रो भयो। त्यो राम्रो भएपछि त्यसको लगेको थियो यमलोक देखाएको, त्यो छन् राम्रो भयो। अनि त्यसपछि अब कन्टिन्यू भयो। अब त हामी महजुरी भएको 42 वर्षको यात्रा भइसक्यो। 42 वर्षको यात्रा भनेको एकदम एउटा ठुलो एचिभमेन्ट हो, यो एउटा हाम्रै लागि पनि एउटा इक्जाम्पल छ। यो महजोडी भन्ने हाम्रो लागि ठुलो एउटा पद हामी आफैले निर्माण गऱ्यौँ महजोडी भनेर, जुन महजोडी भनेको मदन कृष्ण पनि होइन, हरिवंश पनि होइन, महजोडी भनेको हाम्रो कामको गुडविल हो। त्यो त्यसलाई हामीले त्यसलाई कायम राख्नुपर्छ, निरन्तरता दिनुपर्छ, त्यसमा आँच आउनु दिनुभयो भने हामी सतर्क भएर काम गरिरहेको छौँ अहिलेसम्म पनि। हो, म सङ्गीतमा अरे सङ्गीत साङ्गीतिक क्षेत्रबाटै आर्ट फिल्डमा प्रवेश गरेको हुँ। मलाई त्यो हाँसिबिङ कलाकार भन्दा पनि गायक मदन कृष्ण भनेको पनि अझ स्वादिलो लाग्छ, मजा मिठो लाग्छ। तर अब तर मैले जति पनि मेरो प्राइम टाइम, लाइफको प्राइम टाइम, मैले नेपाल भाषाको गीतहरूमा मैले टाइम दिएको छु। नेपाल भाषाको गीतहरू कतिवटा गाएँ भने मसँग हिसाब छैन, काउन्ट छैन। जस धेरै गाएको छु, धेरै भनेर लाखौँ हजारौँ पनि होइन, जति गाएँ राम्रो भएको छ नेपाल भाषाको गीतहरू। प्राइम टाइम त्यसैमा गयो, अनि त्यसपछि हाँसिबिङतिर टाइम दियो फेरि। अब चाहिँ गीत गाउनु मन लागेको थियो, गीत गाउनु मन लागेको स्वरै छैन अहिले चाहिँ सास पुग्दैन, सुर पनि, तर स्वरमा स्वाद चाहिँ अलिअलि बाँकी रहेछ। पछिल्लो स्वर मैले 4-5 गीत गाएँ, यो फुलबुट्टे सारी भन्ने गीत गाएँ राम्रो भयो, सुनको कचौरी भन्ने गीत गाएँ त्यो पनि राम्रो भयो, अनि ह्याप्पी हार्ट भन्ने गीत गाएँ त्यो पनि राम्रो भयो, अनि आँखामा राख्छु कि मलाई भन्ने गीत त्यो पनि राम्रो भएको छ। अब अरू पनि गीत गाएको छु, अरू पनि मैले अस्ति तिमीलाई जब गुमाएँ भने एउटा सरला श्रेष्ठले लेख्नुभएको, अमेरिकामा पेन्सिल्भेनियामा बस्नुहुन्छ उहाँले लेख्नुभएको, त्यो पनि राम्रो भएको छ। अनि अर्को एउटा पुष्पन प्रधानको गीत लेजेन्डरी भर्सन गरेर मलाई गाउन लाग्छ, त्यो पनि राम्रो भएको छ। अब त्यो केही दिनमा मेरो बर्थडेको दिनमा उनीहरूले अनियर गर्ने भनेका छन् अक्षय तृतीयको दिनमा। अब त्यस्तो थियो। अब त्यसभन्दा अनि फेसबुकहरू आउनु थालेपछि भ्युर्समा कति भ्युर्स बढ्यो, कति भ्युर्सहरू बढ्यो त्यो हेर्ने त्यस्तो चलन पनि भयो होइन। अब चाहिँ अब भ्युर्सभन्दा पनि अब भ्युर्स पनि कति हेर्ने, हजारौँ गीतहरू छन् कुन हेर्ने, कति हेर हेर्ने फुर्सद छैन, मान्छेको फुर्सदै छैन होइन। अब खालि अर्काइमा राख्ने हिसाबले, अर्काइमा राम्रो राम्रो गीतहरू बसिरह्यो भने त्यसले एउटा रेकर्ड बसिरहन्छ भन्ने हिसाबले पनि केही गीत गाउने इच्छा गरिरहेको छु मैले।
साथी भनेको एउटा भर हो नि, भर हो साथी जसलाई आफ्नो मनको कुरा गर्न सकिन्छ। जिन्दगीमा एउटा साथी एउटा श्रीमती आफ्नो मन बुझ्ने खालको भइदियो भने जिन्दगी सफल हुन्छ, जिन्दगी सहज हुन्छ भने भनिन्छ होइन। त्यस्तै हो साथी भने साथीबाट सहयोग पनि पाउन सकिन्छ, साथी बिग्रियो भने दुश्मनी पनि हुन्छ, त्यसलाई मेन्टेन गर्ने नगर्ने आफ्नो हातमा पनि हुन्छ। आफूले त्यो साथीको साइकोलोजी अनुसार काम गर्यो भने अगाडि बढ्न सकिन्छ। कुनै कुनै साथी फेरि खालि फाइदा मात्र खोज्ने त्यसो पनि हुनसक्छ। विभिन्न किसिमको साथीहरू हुन्छन्, त्यसमध्येमा आफूलाई सहज हुने खालको साथीसँग निस्वार्थ सहयोग गर्ने साथी भयो भने सजिलो हुन्छ। त्यो आफूले त्यसो आफूमा पनि अलिक डिपेन्ड हुन्छ, आफूले कस्तो व्यवहार गर्छ, आफूले राम्रो व्यवहार गरे राम्रै साथी हुन्छ, आफूले नराम्रो व्यवहार नराम्रै साथी हुन्छ। खालि साथीलाई मात्रै दोष लाउने कुरा हुँदैन, आफूमा पनि हेर्नुपर्छ। पक्कै पनि गऱ्यो होला नि जस्तो लाग्छ मलाई, किनभने प्रत्यक्ष रूपले भनेको हामीले त्यो रिमोट कन्ट्रोल भन्ने कमी देखाउँदाखेरि होइन, त्यो भर्खर चप्पल लगाएर पजेरो गाडीको युज गर्यो भने कहीँ पनि पजेरो गाडी फर्काएको छ इफेक्ट पऱ्यो, त्यसो गरेको हो। लालपुजा टेलिफिल्म बनाएर देखायौँ, त्यसपछि गभर्मेन्टले त्यो हेरेर कानुनी बनाएर मही र तलसिङको भाग आदि आदि गरिदियो, झगडा सिद्धियो। त्यसपछि कुष्ठ रोग सम्बन्धी हामी टेलिफिल्म बनायौँ, 14,000 गोर्खापत्रमा पनि पढाएको थिएँ मैले, 14,000 लेप्रोसी पेसेन्ट पोजिटिभ भेटियो त्यो प्रोग्राम हेरेर। मान्छे जसाउन आयो, जस आफै आफै जसाउन आयो होइन, औषधि हुँदैन महँगो छ भनेर बसिरहने, रोग लुकाएर बसिरहने सबै मान्छे गइरहे। 14,000 लेप्रोसी पेसेन्ट भेट्ने भनेको यो ठुलो उपलब्धि हो त्यो, त्यसले 14,000 14,00,000 सार दिन सक्थ्यो त्यो रोग होइन। त्यसै चिरञ्जीवी भने हामीले यो क्षयरोगसम्म बनायो, त्यसमा पनि त्यत्तिकै मान्छे उपाय। जस्तै लाल पूजा भन्ने टेलिफिल्म बनायो हामी, मुस्ताङ गएर त्यो आन्तरिक टुरिज्म बढोस् भनेर गऱ्यो। आन्तरिक टुरिज्म त्यो लाल पूजा देखेपछि लाल पूजा हेरेर हामी जुमसम्म घुम्न आएको भन्ने मान्छेहरू, घुम्न गएको भन्ने मान्छेहरू हामी भेट्यौँ। आर्ट फिल्डले केही न केही काम गर्दो रहेछ। त्यो राजनीतिक क्षेत्रमा पनि पञ्चायत अवस्थामा त्यो बेला धेरै त्यो बेलाको अनुसारको अब त्योभन्दा अहिले त धेरै नराम्रो भएको थिएन, त्यो बेला त्यति दिन जति थियो त्यो पनि नराम्रो थियो। त्यो चिजलाई प्रस्तुत गरेँ, व्यवस्थामा यो राम्रो भएन भनेर भन्यो, हामीले व्यवस्थै गयो हजुर। त्यसमा हाम्रो पनि केही न केही त्यसले काम काम गरेको छ। तर अहिले बिग्रिएको छ, त्योभन्दा बिग्रेर झन् दुःख भइरहेछ अहिले। तर पनि डेमोक्रेसी भनेको गलत होइन भन्ने मा हामी ढुक्क छौँ। डेमोक्रेसी भनेको निरङ्कुश, जो अहिले पनि निरङ्कुश स्वभावको नेताहरूमा देखिरहेको छ नि, डेमोक्रेसी अनुसार नियम अगाडि बढ्यो भने त्यो जनताले एक दिन पावर हार आउँदाखेरि त्यो निरङ्कुश मान्छेहरूलाई हटाउन सक्छ, जुन अरू व्यवस्थामा पाइँदैन। डेमोक्रेसी ठिक छ भन्ने कुरा अझै पनि अडिग छौँ हामी।